पासाङ लामु सडक खण्ड अन्तर्गत रसुवाको धुङ्से स्याम्फ्रु खण्डको त्रिशुली पुल नजिकै दुई स्थानमा गएको पहिरो पन्चाउन नसक्दा दुई सातादेखि यातायात अवरुद्ध भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको कालीजङ गणले पाँच दिन अघिबाट बाटो खुलाउने प्रयास गरे पनि भाँसिएको सडकमाथि ठुलो चट्टान रहेकाले सडक सुचारू गर्न कठिन भएको नेपाली सेनाले बताएको छ। भाँसिएको सडक सुचारू नहुँदा रसुवाको उत्तर भेगका दुईवटा गाउँपालिकामा बसोबास गर्ने हजारौँ बासिन्दा दैनिक उपभोग्य वस्तु तथा खाद्यान्नको अभाव देखिन थालेको छ भने उत्तरी भेगमा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजना तथा सान्जेन जलविद्युत आयोजनामा निर्माण सामग्री अभाव भएको छ। पहिरोले भाँसिएको दुई सातासम्म पनि सडक सुचारू हुन नसक्दा नेपालीहरूको महान पर्व बडा दशैं तथा शुभ दीपावलीका लागि आवश्यक पर्ने विभिन्न खालको रेडिमेड सामग्री चिनको केरुङमा नै व्यापारीहरूले थन्क्याउन बाध्य भएका छन्। सडक डिभिजन कार्यालय नुवाकोटको अनुसार दुवैतर्फ विस्फोटक पदार्थ प्रयोग गरी मर्मत सुरु भएको भए पनि भाँसिएको सडक दुवैतर्फ पूर्ण रूपमा सुचारू गर्नका लागि अझै एक साता लाग्ने सडक डिभिजन कार्यालयको भनाइ छ। Thank you.